एक वर्ष बस्यो, कहीँ पनि निस्किन दिएन साउले चाहिँ। दुई महिनामा भाषा सिक आएन भने चाहिँ तँलाई म पठाइदिन्छु, तँलाई नेपाल पठाइदिन्छु भन्ने, अनि त्यसपछि अब त्यस्तो खालको मेन्टली टर्चर अलिकति बोल्दै नबोलेको भाषाहरू चाहिँ एक महिना दुई महिनामा चाहिँ आउनै पर्ने, जान्नै पर्छ भनेर अलि धेरै नै टर्चर गर्थ्यो। आएन भने म तँलाई नेपाल पठाइदिन्छु, तेरो काम छैन यहाँ, त्यस्तो खालको भन्थ्यो। दिनदिनै नै सुन्नुपर्ने त्यो चाहिँ। टोटल्ली हरेस खाइसकेको थियौँ, तर रोलपाली सेवा समाजले चाहिँ हामीलाई चाहिँ यसरी उद्धार गरेर लिएर आउनुभयो। दर्शकबिन, थुप्रो अनलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। रोजगारीको लागि श्रीमान श्रीमती मौरिसेस देशमा पुग्नुभएका र एक वर्षपछि रोलपाली सेवा समाजको पहल र उद्धारमा नेपाल आइपुग्नु भएको छ। रोजगारीको लागि जानुभन्दा पूर्व नेपालमा भनिएको काम र दाम त्यहाँ पुगिसकेपछि फरक भयो, भिन्नता भयो। नेपालमा सोचेको जस्तो र भनिएको जस्तो काम र तलब नपाएपछि अल्पत्र पर्नुभएका श्रीमान श्रीमती अहिले नेपालमा आइपुग्नु भएको छ। के कति कारणले विदेश जानु पर्यो र विदेशमा के कस्ता कठिनाइहरू भोग्नु पर्यो, यही विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। अन्तिमसम्म हेर्नुहोला। दुवैजना नमस्कार सर। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ है दुवैजनालाई। हजुरको शुभ नाम? मेरो नाम जीवन लिम्बू। जीवन गुरुङ लिम्बू है, जीवन लिम्बू हुनुहुन्छ है। तपाईँको स्थायी ठेगाना? मेरो खासमा चाहिँ म मेरो बुवा जहाँबाट हुनुहुन्छ त्यो चाहिँ ताप्लेजुङबाट हो। हजुर, अनि अहिले हाल ठेगाना चाहिँ मेरो अहिले काठमाडौँ जोरङमा काठमाडौँ बस्नुहुन्छ। ताप्लेजुङ तपाईँको ठेगाना चाहिँ अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ। हजुर, अनि यतापट्टि म्यामको? म दाङ दाङकै हो हजुर, माइती दाङमै हो। हजुर, ए तपाईँको माइती दाङ। हजुर, तपाईँको शुभ नाम? सीता भण्डारी। सीता भण्डारी, तपाईँहरूको बिहे कसरी भयो नि? एउटा ताप्लेजुङको मान्छे, एउटा दाङको मान्छे। यो अब अहिलेको मोडर्न एजमा अब सामाजिक सञ्जालबाट भेट भयो। खासमा हामी भेट भएको चाहिँ अब अनौठो छ, फेरि गेमबाट हो, पब्जी गेमबाट हो, अनि त्यसरी भेट भएर हामी चाहिँ कुराकानी भएर अब मन मिलेर चाहिँ एकअर्काको उमा नै एक भएको। तपाईँ लिम्बू, उहाँ चाहिँ भण्डारी। हजुर, इन्टरकास्ट त भन्नु होइन? हजुर हजुर। तपाईँ पनि पब्जी खेल्नुहुन्थ्यो? हजुर हजुर। पब्जी लभर हो तपाईँ? पब्जीले गर्दाखेरि पूर्व पश्चिमको जोडी मिल्यो होइन? हजुर। बिहे भएको तपाईँहरू कति वर्ष भयो? अहिले समथिङ दुई वर्ष, समथिङ दुई वर्ष त क्रस भइसकेको छ, तीन वर्षको बिचतिर दौडेको छ। बिहे गरेको कति समयपछि तपाईँहरू विदेश जाने प्लान गर्नुभयो? हामी बिहे भएको ठ्याक्कै एक वर्षपछि नै हामीले चाहिँ प्लान बनाइहाल्यौँ। जानुभन्दा पहिले के काममा जाने, कसरी जाने, उता गएपछि सँगै बस्न पाइन्छ कि पाइँदैन बुढाबुढी भन्ने कुराहरू जानकारी ल्याउनु भएको थियो? हजुर, त्यो त अब इन्टरभ्यू नै यताबाट लिएको थियौँ होइन, के कामको लागि भनेर दिनुभएको थियो अन्तर्वार्ता? खासमा हामी चाहिँ यो गार्डनरको लागि भनेर, फुल बगैँचामा काम गर्ने, फुल बगैँचाको यसो देखरेख गर्ने भनेर, अनि ऊ त्यो काम गर्ने ठाउँ पनि अनि बस्ने ठाउँ पनि अनि सबै साउ साउनेले सबै कुरा फिक्स गरेर स्यालेरी पनि फिक्स गरेर चाहिँ खासमा हामीलाई भनेको थियो, त्यही भएर हामी चाहिँ राजी भएको थियौँ। अब काम ठिकै छ, बुढाबुढीले नै गर्न मिल्ने, अब उता अब बस्नलाई पनि सँगै बस्ने एउटा कोठा दिन्छौँ सानो, सँगै पकाउने तिमीहरू पकाएर खाने आफै भनेर उहाँले भन्नुभएको थियो। कति स्यालेरीमा एग्रिमेन्ट गर्नुभएको तपाईँहरूले? हामीले उता मरिससको 15,000 हामीले चाहिँ साइन गरेको थियौँ। मेरो 15,000, उसको 15,000, मेरो श्रीमती 15,000 गरेर। नेपाली कति हुँदो रहेछ? 30, 39, 40 चाहिँ। नेपालमा कति तिर्दो भयो मेन पावरलाई? नेपालमा हामीले मेडिकल यताउता गर्दाखेरि सबै गर्दाखेरि 4,00,000 भेट्यौँ। कुन चाहिँ मेन पावरबाट तपाईँहरू चाहिँ? हामी मसरिक इन्टरनेसनल ओभरसिज भन्ने मेन पावरबाट, हामी काठमाडौँबाट ठ्याक्कै अब सोचेर जुन कामको लागि हामी गएको थियौँ ठ्याक्कै त्यसको विपरीत भयो। अब मेन पावरको मान्छेले चाहिँ हामीलाई कागज, दुईवटा कागज पत्र थमाइदियो, अनि त्यसपछि के भन्यो भन्दाखेरि चाहिँ यो कागजपत्र हो, केही चिन्ता मान्नु पर्दैन, एउटा चाहिँ नेपालदेखि इन्डियासम्मको एयरपोर्टसम्म देखाउनु, अर्को कागज नदेखाउनु, अनि अर्को चाहिँ इन्डियादेखि मरिससम्म देखाउनु, त्यो नेपालदेखि इन्डियासम्म देखाएको कागज चाहिँ तिमीहरूले फाल्नु त्यहीँ भनेर भन्नुभएको थियो। अनि हामी शङ्का गऱ्यौँ, अनि त्यसपछि तर चिन्ता मान्नु पर्दैन, सबै ठिक हुन्छ भनेर, सबै ठिक छ, विश्वास गरेर जाऊ तिमीहरू भनेर हामीलाई पठाउनु भयो। तीन वर्षको भनेर खासमा पठाएको यताबाट हेर्नुहोस्, तर उता पुगिसकेपछि चाहिँ मरिससको त्यो इमिग्रेसन अफिसरले चाहिँ एक महिनाको मात्रै छ भिजिटिङ भिसाको छ भनेर चाहिँ भन्नुभएपछि चाहिँ हामी तर्स्यौँ क्या। कति तिर्नु भएको थियो काठमाडौँमा पैसा चाहिँ? हामीले एकजना बराबरी
एकजना बराबर समथिङ भनेपछि 2 लाख जति नै श्रीमान श्रीमतीको 4 लाख चाहिँ जति पैसा बुझाउनु भयो हजुर त्यहाँ पुगिसकेपछि चाहिँ अब टोटल्ली डिफ्रेन्ट फरक नै भयो अब हेर्नुहोस् हामीलाई चाहिँ गाडीमा लैजाँदाखेरि मैले यो अर्को हामीले चाहिँ के सोधेको थियो भने हामीले त इन्टरभ्यू त अर्कै सबको लागि दिएको हो अर्कै कामको लागि भनेर भन्दाखेरि चाहिँ मैले तिमीहरूलाई कामीलाई दिएको छु चुप लगाएर काम गर अनि तिमीहरूलाई मैले काम मिलाइदिएको छु भएन भनेर भनौँ अनि त्यसपछि काम के हो त भन्दाखेरि चाहिँ के गर्नु पर्दैन लोरीमा हो गाडीमा हो सामान लोड अनलोड गर्ने पनि भनेन फेरि डेलिभरी गर्ने भनेर भन्नुभयो अनि त्यसपछि मेरो श्रीमतीलाई चाहिँ पसलमा हार्डवेयरको पसलमा केही गर्नु पर्दैन एकदम सजिलो छ त्यहाँ बस्ने हो सिक्ने हो व्यवहार गर्ने हो भनेर चाहिँ लगायो कि उनीहरूले तपाईँलाई चाहिँ के काम लगायो मलाई चाहिँ डेलिभरीको काम भन्यो तर टोटल्ली के डेलिभरी होइन त्यो सिमेन्टको बोराहरू अनि त्यसपछि रड अनि त्यसपछि काम निर्माण सम्बन्धी काम हजुर निर्माण घरमा के भन्छ त्यो चाहिने सबै सामानहरू कन्स्ट्रक्सनको त्यो काममा तपाईँले लगायो अनि तपाईँको श्रीमतीलाई उहाँलाई चाहिँ के काम लगायो पसलमा त्यो हार्डवेयर सपमा चाहिँ काम अब उता सबै हेर्नुपर्ने अब थोरै म्यामसँग म जोडिन चाहन्छु उतातिर होइन तपाईँलाई अलिकति स्टोर भन्नु होइन स्टोरमा भन्नु न काम चाहिँ के कस्तो कामहरू गर्नु पऱ्यो तपाईँले चाहिँ स्टोरमा सामानहरू बिक्री वितरण गर्नको लागि राखिएको थियो मलाई चाहिँ तपाईँले भाषा त्यहाँको भाषा चाहिँ सजिलैसँग बुझ्नुहुन्थ्यो आउँदैन थियो नि भाषा चाहिँदैन भनेर पठाइएको थियो उता चाहिँ चाहिँदो रहेछ भाषा चाहिँ रहेछ हजुर के कस्तो समस्याहरू भोग्नु पऱ्यो तपाईँले त्यहाँ काम गर्दा भाषा नजान्दाखेरि धेरै गाली गर्ने आएन तँलाई जानेन तिमीहरूले भन्ने उता चाहिँ अलि धम्कीपूर्ण हिसाबले बोल्ने गर्थ्यो सरहरू चाहिँ काममा केही तसरहरू हुन्थ्यो कि हुँदैन थियो काममा अब जानेन भनेर अलि गरमको सामानहरू बोक्नु सकेन भने अलि हुने गर्थ्यो अब बोक्नु पर्थ्यो हार्डवेयर उहरू सामानहरू कस्टमर आयो भने चाहिँ तपाईँले के सोचेर श्रीमानसँग जानुभएको थियो अब श्रीमानसँग गयो भने उमेर हुँदै अलिकति हुन्छ कि भनेर गएको थियो सोचे जस्तो चाहिँ भएन उता जाँदा चाहिँ हुन्छ होला अब हुनेहरूलाई राम्रो पनि तर हामीलाई चाहिँ राम्रो भएन महिलाहरूलाई बढी हिंसा हुने गर्छ भन्छन् विदेशमा त्यस्तो कुटपिट चाहिँ भएन तर उनीहरूको बोलीले चाहिँ टर्चर नै हुन्थ्यो हामीलाई टर्चर नै दिन्थ्यो कहिलेकाहीँ तपाईँलाई यो कस्तो ठाउँमा आएछु भनेर लाग्थ्यो भयो लाग्यो नि धेरै लाग्यो हामीलाई त्यस्तो धेरै लाग्यो कति धेरै रोयौँ त्यहाँ आँसु बगायौँ त्यो हामी भोग्नेहरूलाई हामीलाई थाहा छ अब यस्तो भयो हेर्नुहोस् फर्स्टमा त हामी जुन कामको लागि गएको त्यो काम भएन अनि जुन जति 8 आवर्सको 15,000 भनेर भनेको थियो 15,000 भनेको थियो त्यो भएन त्यहीँबाट मन बिग्रिसकेको थियो अब त्यसमाथि अब इलिगल हामीलाई नपठाउनु त्यसरी राम्रोसँग पठाउनु भनेर हामीले भनेको थियौँ अब त्यो पनि भएन हेर्नुहोस् भिसा 1 महिनाको थियो प्लस भयो कि भएन हजुर भिसा 1 महिनाको थियो अब कस्तो भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ साउले चाहिँ भिसा टुरिस्टमा जानेहरूलाई चाहिँ 2 चोटिसम्म चाहिँ थप्न मिल्दो रहेछ 1 महिनाको हजुर त्यसपछि पछाडि चाहिँ थप्नु नमिल्ने रहेछ कि तपाईँहरू भिजिटमा टुरिस्टमा जानुभयो हजुर यसको मतलब चाहिँ हजुर फेरि टुरिस्टमा गथ्यौँ भनेर पनि थाहा थिएन कि फेरि हामीलाई त्यहाँ जब मरिसमा पुग्यौँ नि हजुर तब मात्रै त्यहाँको इमिग्रेसन अफिसरले भन्यो कि यो त टुरिस्ट भिजा हो घुम्न आएको भनेर भनेपछि पो हामी त बल्ल थाहा पाउनु हजुर बल्ल तर्स्यौँ हामी त थाहा पायौँ बल्ल तपाईँले भनेको जस्तो काम पाउनु भएन स्यालेरी चाहिँ पाउनु भयो स्यालेरी पनि पाइएन अब कस्तो भयो भन्दाखेरि 15,000 भनेर ल्याएको तर हाम्रो पासपोर्टमा भिजा थिएन हाम्रो वर्क पर्मिट थिएन बसेर काम गर्नको लागि त्यहाँ अनि त्यो नभएपछि नकमाएको पैसा पठाउन पाइने टाइममा अनि त्यसपछि अब बिमारी उपचार गर्नु पऱ्यो भने पनि तपाईँको भिजा र वर्क पर्मिट चाहिन्छ त्यहाँ अनि त्यसरी गर्न नपाइने सानसानो क्लिनिकहरूमा मात्रै औषधि खाँदै बस्नुपर्ने अनि त्यसपछि अर्को कुरा के भयो भन्दाखेरि त्यो पैसा राम्रो भएन हेर्नुहोस् अब त्यहाँको जान बित्तिकै चाहिँ भाषा सिक्नुपर्छ सपमा बस्दाखेरि चाहिँ भाषा आउनै पर्छ अनिवार्य हो भाषा भन्ने कुरा राख्यो उसले चाहिँ अनि अब सुन्दै नसुनेको कहिले पनि बोल्दै नबोलेको भाषाहरू चाहिँ 1 महिना 2 महिनामा चाहिँ आउनै पर्ने जान्नै पर्छ भनेर अलि धेरै नै टर्चर गर्थ्यो आएन भने म तँलाई नेपाल पठाइदिन्छु तेरो काम छैन यहाँ त्यस्तो खालको भन्थ्यो दिनदिनै नै सुन्नुपर्ने त्यो चाहिँ ठुलो आवाजमा त्यस्तो भनिदिँदाखेरि अलि अर्काको देशमा ल के गर्ने होला साँच्चीकै पठाइदिन्छ कि एकदम डर हुन्थ्यो त्यति बेला तपाईँलाई घरको याद आउँथ्यो कि आउँदैन धेरै आउँथ्यो नि सर धेरै आउँथ्यो श्रीमानसँगै हुँदा पनि आउँथ्यो हजुर आउँथ्यो नि अब त्यो त एकअर्कालाई साथ सपोर्ट त थियो नै त्यही पनि अब गाह्रो अप्ठ्यारो अवस्थामा ल यस्तो अवस्थामा परियो भन्ने हुन्थ्यो
नेपाल आउनु भएको छ होइन हजुर यति बेला तपाईँलाई देश विदेशबाट थुप्रैजना विशेष गरी सायद महिला दिदीबहिनीले पनि हेर्दै हुनुहुन्छ होला हजुर के भन्न चाहनुहुन्छ के सल्लाह दिन चाहनुहुन्छ अब त्यही हो नजानेर नबुझेर चाहिँ नगइदिनु अलि राम्रोसँग बुझ्नु सोध्नु आफूसँगै नजिक भएको साथीहरू गएको साथीहरूलाई राम्रोसँग बुझेर मात्रै जानुहोस् भन्छु एक वर्ष बस्यो कहीँ पनि निस्किन दिएन साउले चाहिँ कहीँ पनि जानु पाउँदैन थियो त्यस्तै भयो आज रोलपाली सेवा समाजले तपाईँलाई चाहिँ पूर्ण मिलन कार्यक्रम गराएको छ यो दाङको घोराईमा अन्तर्राष्ट्रिय रोलपाली सेवा समाज अहिले चाहिँ रोलपाली सेवा समाज रोल्पा भनेर चिनिएको छ होइन समाजमा निकै अग्रसर छ होइन आफ्नो रोलपाली मात्रै नभएर पनि नेपाल अधिराज्यभरि गैर रोलपालीहरूलाई पनि उद्धार गरेको छ दुःख सुखमा धेरै मलम पत्तीहरू लगाएको छ दिलाराम ओलीसँग केन्द्रीय अध्यक्ष दिलाराम ओलीसँग कसरी जोडिनु भयो तपाईँहरू चाहिँ हाम्रो खासमा कसरी जोड्यौँ भन्दाखेरि चाहिँ हाम्रो मेरो सासु आमाले चाहिँ उहाँलाई बिम्ती बिसाउनु भएछ उहाँले चाहिँ चिन्नु हुँदो रहेछ हाम्रो उहाँ एउटा अङ्कल हुनुहुन्थ्यो उहाँको नाम के हो ज्ञानेन्द्र केसी हुनुहुन्छ हजुर अनि उहाँले चाहिँ चिन्नुभएको रहेछ अनि उहाँलाई उहाँसँग कुरा गर भनेर भन्नुभयो अनि त्यसपछि त्यसरी चाहिँ हामीले चाहिँ उहाँलाई चिन्यौँ अनि उहाँसँग चाहिँ त्यो कन्ट्याक्टमा चाहिँ हामी चाहिँ त्यसरी फेसबुकमा उहाँलाई रिक्वेस्ट पठाएर अनि उहाँले एक्सेप्ट गर्नु भइसकेपछि चाहिँ हामीले उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नु यसरी कन्ट्याक्ट गर्नु सक्छौँ उहाँसँग सम्पर्क गर्नुभयो तपाईँले नेपालसम्म ल्याउनुलाई रोलपाली सेवा समाजले सबै व्यवस्था गरेर ल्याएको हो कि अथवा तपाईँहरू चाहिँ नेपाली नियोग नेपाली दूतावास अन्य सङ्घ संस्थाहरू चाहिँ समन्वयन गरेर यहाँसम्म आउनुभएको क्लियर गर्न सक्नुहुन्छ होइन त्यो त त्यस्तो कतैबाट पनि भएन हामीले चाहिँ टोटल्ली हरिस खाइसकेको थियौँ तर रोलपाली सेवा समाजले चाहिँ हामीलाई चाहिँ यसरी उधार गरेर लिएर आउनुभयो उता दुधावास छैन पैसा अलिकति जम्मा गरेको थियौँ अनि गमाएको पैसा त्यो पठाउनु पाइराखेको थिएन किनभने अब पासपोर्ट र भिजा थिएन अनि उहाँ गएर पैसा पठाउनु नपाइने टाइम त्यही नपठाइदिएको त्यही पैसा जम्मा भइरहेको थियो अलिकति अनि त्यही गरेर यसो चाँचो पाँचो मिलाएर चाहिँ यता घरबाट पनि मेरो घरबाट पनि अलिकति पठाउन लगाएर चाहिँ हामी घरबाट उल्टो पैसा मगाउनु भयो तपाईँले हजुर हजुर तपाईँसँग कुराकानी भयो होइन यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ होइन तपाईँहरू जस्तै विदेश जान खोज्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ म त यही भन्छु कि अलिकति सोचेर सम्झेर जानु होला धेरै हतार नगर्नुहोस् अब दुःख हुन्छ सबैलाई अब दुःख छ भन्दैमा आत्तिएर चाहिँ पाइलो नचाल्नु होला बरु बिस्तारै पर्खेर एकदम बुझेर चाहिँ सल्लाह लिएर चाहिँ बरु जानु होला भनेर भन्न चाहन्छु हस् तपाईँहरूले दुःख भोग्नु भयो एक वर्षसम्म रोलपाली सेवा समाजको मद्दत र सहयोग र उद्धारमा नेपालसम्म आइपुग्नु भएको छ आगामी दिनका कडमहरू तपाईँहरूको सफलता नै रहोस् शुभकामना छ हस् धन्यवाद हस् धन्यवाद